सम्पूर्ण साथीहरुमा नमस्कार। तपाईहरुको आफ्नो YouTube च्यानल bssurveying YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ र केही समयको अन्तरालपछि मैले तपाईहरु समक्ष एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु र तपाई पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया सब्स्क्राइब बटन थिच्न नभुल्नु होला। आज मैले तपाईहरु समक्ष एउटा महत्त्वपूर्ण जानकारीको साथ जग्गाको न्यूनतम मूल्याङ्कनको बारेमा जानकारी दिन यो भिडियो लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नु होला र के कस्तो लाग्छ जस्तै प्रतिक्रिया दिन पनि नभुल्नु होला। धेरै साथीहरुको जिज्ञासा जग्गाको न्यूनतम मूल्याङ्कन भनेको के हो, जग्गाको न्यूनतम मूल्याङ्कन निर्धारण कसले गर्छ, कसरी गरिन्छ भन्ने कुरालाई आज यस भिडियोबाट मैले प्रश्न पार्न खोज्दै छु। कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नु होला। जग्गाको न्यूनतम मूल्याङ्कन भनेको के हो त है? कुनै जिल्ला भित्र रहने सम्पूर्ण जग्गाको रजिस्ट्रेसन परियोजनार्थ है कुनै जग्गाको मूल्य कति पर्छ भनी दर रेट अथवा थैली अङ्क निर्धारण गरिएको हुन्छ। मालपोत कार्यालयले सो मूल्याङ्कन पुस्तिका सार्वजनिक गरेको हुन्छ। सो नै जग्गाको न्यूनतम मूल्याङ्कन हो है। जग्गाको न्यूनतम मूल्याङ्कन भनेको मात्र रजिस्ट्रेसन परियोजनार्थको लागि मात्र हुनेछ। हाम्रो व्यक्तिगत लेनदेनमा कुन जग्गा कति पर्छ भन्ने त्योसँग सरकार राख्दैन कि मात्र रजिस्ट्रेसन परियोजनाको लागि मात्रै मालपोत कार्यालयले जग्गाको न्यूनतम मूल्याङ्कन पुस्तिका प्रकाशन गरेको हुन्छ। प्रत्येक जिल्ला स्थित मालपोत कार्यालयहरूले प्रत्येक आर्थिक वर्षका लागि एउटा न्यूनतम जग्गाको मूल्याङ्कन निर्धारण गरेको हुन्छ र एउटा जग्गाको न्यूनतम थैली अङ्क कायम परियोजनाको लागि एउटा समिति हुन्छ। प्रमुख जिल्ला अधिकारीको संयोजकतामा सोही समितिले निर्धारण गरे अनुसार सबै मालपोत कार्यालयहरूले आफ्नो एक आर्थिक वर्षको जग्गाको न्यूनतम मूल्याङ्कन निर्धारण गरेको हुन्छ र हामीले सोही मूल्याङ्कनको आधारमा हामीले मालपोत तिर्दा, जस्तै जग्गा नामसारी गर्दा, खरिद बिक्री गर्दा सोही मूल्याङ्कनको आधारमा हामीले राजस्व दाखिला गर्नुपर्ने हुन्छ। न्यूनतम मूल्याङ्कन निर्धारण गर्दा केलाई आधार मानिन्छ त? हो यसबारेमा पनि थोरै बुझौँ है त। हामीले जग्गाको न्यूनतम मूल्याङ्कन कायम गर्दा कुन जग्गाको मूल्य कति पर्छ, कति थैली अङ्क कायम हुन्छ भनेर निर्धारण गर्न विभिन्न आधारहरूलाई हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। जस्तै स्थानीय तहको भूउपयोग क्षेत्र कस्तो क्षेत्र हो त? कृषि क्षेत्र हो कि आवासीय क्षेत्र हो कि व्यावसायिक क्षेत्र हो कि कस्तो क्षेत्रमा पर्ने जग्गाको हो, सोलाई पनि हामीले मूल्याङ्कन निर्धारण गर्दा आधार मानिएको हुन्छ। त्यस्तै लिखित पारित गर्दा कायम गरिएको थैली अङ्क, वर्तमान अवस्थामा जग्गाको स्थिति कस्तो प्रकारको जग्गा हो है, स्थिति कस्तो छ त्यसको लागि पनि हामीले आधार मान्नुपर्ने हुन्छ। त्यस्तै सहरीकरण, बाटोघाटो र आधारभूत शैक्षिक प्रशासनिक केन्द्र, स्वास्थ्य सेवाको विस्तार, जग्गाको किनबेच, प्रचलित बजार मूल्यलाई आधार मानी अघिल्लो आर्थिक वर्षको मूल्याङ्कनलाई नघट्ने गरी मालपोत कार्यालयले अथवा प्रमुख जिल्ला अधिकारीको संयोजकतामा रहेको समितिले जग्गाको न्यूनतम मूल्याङ्कन निर्धारण गरेको हुन्छ। मालपोत नियमावली 2036 नियम 5 खले जग्गाको न्यूनतम मूल्याङ्कन निर्धारण समितिको व्यवस्था गरेको छ, जसमा अध्यक्ष प्रमुख जिल्ला अधिकारी रहनुहुनेछ र यस समितिले प्रत्येक वर्षको असाढ मसान्तभित्र जग्गाको न्यूनतम मूल्याङ्कन निर्धारण गर्नेछ र जग्गाको न्यूनतम मूल्याङ्कन निर्धारण गर्नु अघि जिल्लाभित्रका सबै स्थानीय तहहरूसँग न्यूनतम मूल्याङ्कनको सिफारिस सहितको राय सुझाव पनि माग गरेको हुन्छ र सोही प्राप्त सुझावहरूलाई छलफल गरेर एउटा एक आर्थिक वर्षको जग्गाको न्यूनतम मूल्याङ्कन निर्धारण गरिएको हुन्छ।